न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोडबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपति निर्वाचन नजिकै गर्दा दलहरूबीच विश्वास र अविश्वासको खेल पनि चुलियो। भारतीय विदेश सचिवको भ्रमणपछि स्थिति झनै फेरिएको अनुमान। सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लियो। तत्कालीन केपी ओली सरकारले ल्याएको विधेयकमा विवाद कायम रहेको सरकारको निष्कर्ष। महाशिवरात्रि पर्वका लागि पशुपतिनाथ परिसरलाई दुलही झैं सिंगारियो। सजावटमा भारतीय फूल र ढर्राको प्रयोग गरिएको भन्दै दर्शनार्थीले गरे गुनासो। नेपाली क्रिकेट टोलीलाई अर्को सफलता। स्कटल्यान्डलाई 3 विकेटले हराउँदै आईसीसी विश्वकप लिग 2 मा नेपालले अर्को शानदार जित दर्ता गर्यो। र पाकिस्तान सरकारले पेश गरेको मिनी बजेटले असन्तुष्टिलाई झनै चुल्यायो। पेट्रोल प्रति लिटर 272 पुगेपछि पाकिस्तानी नागरिकले दिए गम्भीर चेतावनी। राष्ट्रपतिको चुनाव मिति जति नजिकिँदैछ, दलहरूबीचको दौडादौड पनि उत्तिकै तीव्र बन्दैछ। को बन्लान् आगामी अर्थात् संघीय गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति? व्यक्ति अहिले गौण देखिँदा दलहरूबीच सहमति नै पहिलो प्राथमिकतामा परेको छ। तत्कालीन सत्ता गठबन्धन तोडेर नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री दिएपछि नेकपा एमाले यसपटक निकै आशावादी छ। तर गंगामा पानी निकै बगिसकेको छ, जसको कारण डुङ्गा चालक को बन्लान्? यो प्रश्न निकै गम्भीर बनेको छ। एक रिपोर्ट। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनपछि मुलुकको राजनीतिक कोर्स परिवर्तन हुने अवस्था आउने संकेतहरू देखिन थालेका छन्। नेपाली कांग्रेसले सुरुवातदेखि नै नेकपा माओवादी केन्द्रसँगको आफ्नो सम्बन्ध टुटाउन गाह्रो मान्दै आएको छ, जसको कारण माओवादी केन्द्रलाई प्रधानमन्त्रीमा विश्वासको मतदेखि राष्ट्रिय सभाको उपाध्यक्ष पदसम्म सहज भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको यो कदमलाई ढोक्सा थापेको भनेर खिसिट्याउरी गर्दै आएका छन्। तर कांग्रेसले सुदूरपश्चिम प्रदेशमा ढोक्सा थापेर ओलीलाई जवाफ दिइसकेको राजनीतिक विश्लेषकहरूको मत छ। त्यो ढोक्सामा कतै माछाहरू परिहाल्ने हुन् कि भन्ने डर उहाँहरूलाई रहेछ न, कराइरहनु भएको छ। नत्र भने किन कराउनु पर्थ्यो? उहाँहरूको भय त देखियो नि त। उहाँहरूलाई चाहिँ त्यो खाली ढोक्सा छ, त्यसमा केही पर्छ भन्ने डर त रहेछ नि त। त्यस कारणले त्यो के हो कुरा हो भने उहाँहरूको टिप्पणी के होस्, नेताहरूको टिप्पणी हो, केही अर्थ छैन। मुख्य कुरा के भने परिस्थितिले के पैदा गरिरहेछ, हामीले हेर्ने चाहिँ त्यो विषयवस्तु। संसदको ठूलो दल बने पनि नेपाली कांग्रेसले प्रदेशदेखि लिएर देशका महत्त्वपूर्ण 37 पद गुमाउँदा उसले भोगेको चोट र पीडा सायद सोधिन सक्नु नै होला। तर कांग्रेस नेतृत्व यसलाई जसरी भए पनि सच्याउने प्रयासमा लाग्दा नेकपा एमाले पछिल्लो समय प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग सशंकित हुँदै आएको छ। दाहाल राष्ट्रपतिको चुनावमा एमाले अध्यक्ष ओलीको यसम्यान हुने पक्षमा देखिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई गृहमन्त्री बनाउन नमानेर ओलीलाई जवाफ दिइसकेका दाहालले राष्ट्रपति निर्वाचनमा आफ्नै हात माथि पार्न खोजेका छन्, जसको कारण उनको राजनीतिक यात्रा भोलि अरूतिरबाट पनि सुरक्षित होस्। यसैको कडीको रूपमा पछिल्लो उदाहरण उनले बिहीबार पेश गरेका छन्। राष्ट्रपति निर्वाचनलाई लिएर बालुवाटार पुगेका ओली र दाहाल बीच 2 घण्टाभन्दा बढी समय भएको छलफल बिना निष्कर्ष टुङ्गिनुको संकेत यही थियो। बिहीबार यी दुई नेता बीच भेट अघि तत्कालीन गठबन्धनका महत्त्वपूर्ण घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा पुगेर एमालेको उम्मेद्वार राष्ट्रपति बने देश बर्बाद हुने दाबी गरेका थिए। राष्ट्रिय सभाको अध्यक्ष नेकपा एमालेको छ, राष्ट्रपति पनि दिने हो भने त बर्बाद भइहाल्छ।
राष्ट्रपति निर्वाचनको रस्साकसी बीच नै विभिन्न शक्ति मुलुकका प्रभावशाली व्यक्तिहरूले पनि नेपालको भ्रमण गरे। विशेष गरी भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमणलाई सोझै राष्ट्रपति निर्वाचनमा पनि जोडेर हेरियो। त्यसमाथि क्वात्राले निर्वाचन अघि गठबन्धन किन टुट्यो भन्ने प्रश्नमा नै नेताहरूसँगको समय लिएपछि एमाले अध्यक्ष ओलीलाई चिसो पस्नु स्वाभाविक नै थियो। राष्ट्रपति निर्वाचनको सन्दर्भमा सत्तारूढ गठबन्धनभित्र बढ्दो असमझदारीलाई लिएर यता नेपाली कांग्रेस उत्साहित देखिएको छ। यो विषय अब यो संविधानको विषयमा कुन पार्टी कहाँ उभिने भन्ने विषय छ। हाम्रो स्वार्थको पार्टीको स्वार्थको विषय मात्रै छैन र यसमा विश्वास गर्ने जुन कुनै नै पार्टीसँग पनि यो जोडिएको हुनाले मलाई लाग्दछ यो यस विषयमा एमाले पार्टी सहमत नभइराख्दाखेरि कहाँ उभिने भन्ने कुरोको निर्क्योल खास गरेर चाहिँ प्रधानमन्त्रीजीले गर्नुपर्ने हुन्छ। सुरुवातदेखि नै राष्ट्रपति आफूले पाउनुपर्ने अडानमा रहेको नेपाली कांग्रेसलाई यसको लागि जसरी भए पनि यही गठबन्धन तोड्नु थियो। अहिलेसम्म कति सफलता हात पर्यो यो कांग्रेसलाई नै थाहा होला, तर वातावरण कसको पक्षमा बन्दैछ भनेर अहिले नै बोलिहाल्नु भने हतार हुने अवस्था छ। शुक्रबारको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिएको छ। तत्कालीन केपी शर्मा ओली सरकारले ल्याएको विधेयकमा विवाद कायम रहेपछि पुष्पकमल दाहाल सरकार पछि हटेको हो। पेश भएको हाम्रो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 संशोधन पेश भएको थियो। त्यसलाई फिर्ता लिएर छिटोभन्दा छिटो फेरि संसदमा पेश गर्ने गरी अब 10 गतेसम्म संसद भएको र त्यही अवधिमै तयारी गरेर पेश गर्ने गरेर यसलाई फिर्ता लिने निर्णय भएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले अध्यक्ष सहित तत्काल बहाल रहेको कम्तीमा 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। त्यही अध्यादेश अनुसार 6 सदस्यीय संवैधानिक परिषदका 3 जना मात्र उपस्थित भएर संवैधानिक निकायहरूमा धमाधम नियुक्ति सिफारिस गरेको थियो। सो विषयमा संसदभित्र र बाहिर विवाद कायम थियो। शेरबहादुर देउवा सरकारले उक्त विधेयकका विषयमा मौन बसेको थियो। संवैधानिक परिषदबारे सरकारले नयाँ विधेयक ल्याउने तयारी समेत अघि बढाएको छ। सरकारले पृथ्वी जयन्ती र जनयुद्ध दिवसको सार्वजनिक विदा क्यालेन्डरमा नै समावेश गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै शुक्रबार सरकारकी प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले 2080 सालका लागि यसअघि भएका विदामा पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको विदा थप्ने निर्णय भएको जानकारी दिएकी हुन्। अहिले यसपटकको चाहिँ भइरहेका विधामा 2टा विधा थप गरेर अहिले यही नै स्वीकृत गरिएको छ। विधा दिने सम्बन्धी गृहको प्रथालाई स्वीकृत गरिएको छ र थपिएका 2टा विधामध्ये यो पृथ्वी जयन्ती र पुस 27 को पृथ्वी जयन्ती र यो फागुन 1 को जनयुद्ध दिवस जुन अस्ति नेपाल सरकारले विधा दियो त्यो 2टा विधालाई थपेर हाम्रो अघिल्लो सालकै क्यालेन्डरमा भएका विधाका व्यवस्थालाई नै स्वीकृत गर्ने भन्ने भएको छ। क्यालेन्डरमा उल्लेख नभए पनि गएको पुस 27 र फागुन 1 मा सरकारले सार्वजनिक विदा दिएको थियो। 2080 सालको क्यालेन्डर छपाइसकेकोले त्यसपछिका वर्षमा दिइने सार्वजनिक विदा पुनरावलोकनको काम आगामी भदौसम्ममा सक्ने र विदा व्यवस्थित गर्ने निर्णय गरिएको मन्त्री शर्माले बताइन्। कैद सजाय भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई माफी दिन सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गृह मन्त्रालयको प्रस्तावपछि मन्त्री परिषदले सांसद चौधरीको बाँकी सजाय मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। 13 वर्ष अघिको कुटपिट र आगजनीको घटनामा अदालतबाट दोषी ठहर भई कैद र जरिवाना भुक्तान गर्न बाँकी अरुण चौधरी प्रतिनिधि सभा सदस्य बनेपछि गत माघ 19 गते पक्राउ परेका थिए। उनी नागरिक उन्मुक्ति पार्टीका तर्फबाट मंसिर 4 को निर्वाचनमा कैलाली 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। चौधरी हाल सजाय भुक्तानका क्रममा कैलाली जिल्ला कारागारमा रहेका छन्। गृहमन्त्री समेतको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले नै चौधरीको सजाय मिनाहाका लागि पहल गरेका थिए। सोही प्रस्तावमा मन्त्री परिषदको बिहीबारको बैठकले चौधरीको बाँकी सजाय मिनाहाको सिफारिस राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो।
चौधरीले आगजनी घटनामा तोकिएको 8 लाख जरिवाना समेत बुझाएका छन्। जरिवाना बुझाउन बाँकी रहेको उनको कैद सजाय माफी मिनाहा गरेर फागुन 7 गते प्रजातन्त्र दिवसको दिन उनलाई रिहा गर्ने तयारी सरकारको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघले ब्याङ्कहरूले बढाएको चर्को ब्याज दरको विरोधमा आन्दोलन जारी राखेका छन्। शुक्रबार उद्योगी व्यवसायहरूका 9 वटा महासंघ र 38 वटा संघहरूले ब्याङ्कहरू विरुद्ध संयुक्त सडक आन्दोलन गरेका हुन्। व्यवसायीहरूले पछिल्लो समय ब्याङ्कहरूले बढाएको चर्को ब्याज दर विरुद्ध आन्दोलन गर्न बाध्य भएको बताएका छन्। यस्तै उद्योगी व्यवसायीहरूमा रहेको सिन्डिकेटका अन्त्य र ब्याङ्कको ज्यादती विरुद्ध आफूहरूलाई सडक आन्दोलन गर्न बाध्य बनाएको उनीहरूको भनाइ छ। हामीले ब्याङ्क वित्तीय संस्थाको ऋण तिर्दैनौँ भन्ने आज आवाज होइन। त्यसकारणले आज विभिन्न क्षेत्रका सबै उद्योगी व्यवसाय यातायातमा ढुवानी सबै क्षेत्रका मानिसहरू यहाँ उपस्थित भएर राज्यलाई लिखित मौखिक पटक ध्यान आकर्षण पनि गराएको छ। अस्ति पनि एकपल्ट माइतीगढ मण्डलबाट हामीले ध्यान आकर्षण गरायौँ कि सरकार भनेको सबैको अर्थतन्त्रको सबै उद्योग व्यवसायहरूको अभिभावकले सडकबाट के कुरा आइरहेको छ, के आवाज आइरहेको छ, त्यो विषयमा बोलाएर छलफल गरेर कमसेकम ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने कन्सिडर गरिदियोस् भन्ने आवाज नै हो। आन्दोलनमा व्यवसायीहरूले आफूहरूले 8% मा लिएको ब्याज 15% सम्म पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने बताए। उनीहरूले ब्याङ्कर्स र वित्तीय संस्थाहरू सामन्ती बनिरहेको आरोप लगाएका छन्। आज 8% को ब्याजलाई 15% पुर्याउन कुन नियमले 15% पुग्यो? आज यो सामन्त युगको मान्यमा पारेको युगको नियमलाई लागू भइरहेछ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामन्त युगको अवशेष पनि बनाएको छ। यो यहाँले एकदम हालेर भन्नुभएको हुन्छ। यो अवशेष हो, यो सामन्त युगको अवशेष हो। त्यसैले म यहाँहरू के भन्छ भने यो सामन्त अवशेषको विरुद्ध हामी यो आज बान्सको यो बान्स चोकमा हामी बोलिरहेको छौँ, उत्रिरहेको छ। आज हजारौँ व्यवसायीहरू आफ्नो व्यवसाय छोडेर यहाँ आउनुभएको छ। व्यवसायीहरूले नेपालीहरूले नेपालमा नै गरी खान पाउनुपर्ने उल्लेख गर्दै उद्योग व्यवसाय मैत्री कानून बनाउन पनि सरकारलाई आग्रह गरे। नेपाल राष्ट्रिय व्यवसाय महासंघ पछिल्लो समय कोभिड महामारी लगायतका कारण नेपालका उद्योग धन्दा चल्न नसकेको अवस्थाप्रति सरकारले व्यवसायीहरूका हितमा कुनै पनि काम गर्न नसकेको आरोप पनि व्यवसायीहरूको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रले ब्याजदर वृद्धि गरेपछि यति बेला व्यवसायी आन्दोलित छन्। उनीहरूले ब्याङ्कहरूले व्यवसायको ढाड सेक्ने गरी गरेको ब्याजदर तत्काल फिर्ता लिन माग गरेका छन्। यस्तो अवस्थामा व्यवसायीले कसरी काम गरिरहेका छन् त? सुनौ व्यवसायीको भनाई व्यवसायीकै शब्दमा। नेपाल सरकारको जुन एउटा चाहिँ नि मातहतमा रहेका यी ब्याङ्कहरू र कमर्सियल ब्याङ्कहरू छन्, राष्ट्रिय ब्याङ्क छ, तिनीहरू के हेरेर बसिरहेका छन्? अहिलेसम्म व्यवसायीहरू आज यो चाहिँ आत्महत्या गर्ने अवस्थासम्म पुग्दासम्म राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई चाहिँ छाडा छोडिरहेको अवस्था छ। उनीहरू चाहिँ जथाभावी आफ्नो किसिमको चाहिँ नियम कानुन लगाएर व्यवसायहरूलाई रातारात यिनीहरूले चाहिँ मर्न बाध्य तुल्याइरहेका छन्। व्यवसायको चाहिँ आफ्नो व्यवसायहरू बन्द गरेर पलायन हुने अवस्था छ। त्यसकारण यो सबै समस्याको बावजुद हामी व्यवसायीहरू आजसम्म चुप लागेर बसेका थियौँ। शान्तिपूर्ण तरिकाले हामीले चाहिँ आफ्ना मागहरूलाई चाहिँ नि अगाडि बढाइरहेका थियौँ, तर पनि सरकारले कुनै किसिमको चासो आजसम्म राखेन। त्यसकारण आजको यो बृहत कार्यक्रम, यसमा हामी सम्पूर्ण 8वटा महासंघ र चाहिँ
करिब करिब हामी चाहिँ 38 र 40सम्मका चाहिँ अरू उद्योग व्यवसाय सङ्घहरू मिलेर हामीले संयुक्त रूपमा चाहिँ आज यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ। ब्याङ्कहरूले कहाँदेखि कहाँसम्म पुर्याए ब्याजहरू होइन। अब देशमा आर्थिक स्थिति पुरै डामाडोल छ, व्यवसायीहरू हर दिन एकदम कष्टकर जीवन जस्तो बिताइरहेका छन्। कामदारहरू पाल्न सकेका छैन, घर भाडा तिर्न सकेका छैन, फ्याक्ट्री भाडा अथवा व्यवसाय भाडाहरू तिर्न सकेको छैन। त्यस्तो अवस्थामा ब्याङ्कले एकलौटी तरिकाले एकदम तानासा हिसाबले चाहिँ कसैको कुरा नसुनी, कसैको कुरा नबुझिकन, कसैको दुःख पीड मर्गाहरू नबुझिकन एकलौटी हिसाबले तपाईँको ब्याज बढाइरहेको छ। त्यो अवस्थामा चाहिँ अब हामी व्यवसायी चाहिँ एकदम बाध्य भएर यो कदम उठाउनु पर्यो। हाम्रो त यो निरन्तर जारी रहनेछ जबसम्म हाम्रो माग पुरा हुँदैन। यो हाम्रो निरन्तर जारी रहनेछ। यो अहिले हामी अब योभन्दा अगाडि हामीले माइतीघर मण्डलमा हामीले गरेको थियौँ, राष्ट्रिय व्यवसायी महासङ्घसँग आबद्ध सङ्घ संस्थाहरू मिलेर गरेको थियौँ भने अहिले चाहिँ हामी 8वटा महासङ्घ र 38वटा सङ्घ संस्थाहरू मिलेर यो आजको जुन आन्दोलन बृहत रूपमा छ अहिले हामी शान्तिपूर्ण छौँ। भोलि हाम्रो माग पुरा नभइन्जेलसम्म हाम्रो यो आन्दोलन जारी नै रहन्छ। यसको जुनै पनि यो ब्याङ्कहरूले जति ज्यादती गरिरहेको छ नि त्यसकै विरुद्धमा चाहिँ हामी एक भएर अगाडि बढ्नुपर्छ। किनभने यो ब्याङ्कले जतिसम्म अत्याचार गरेको छ नि त्यो अत्याचारलाई चाहिँ अब हामीले सहन हुँदैन भन्ने लागेर नै हामी चाहिँ अगाडि बढिरहेका हो होइन। ब्याङ्किङ ज्यादती चाहिँ एकदमै बढेको छ, त्यही भएर ब्याङ्किङ ज्यादती बन्द गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो विशेष आन्दोलन चाहिँ हाम्रो व्यवसाय सञ्चालनको लागि लिएको कर्जा चाहिँ जुन निश्चित ब्याज दर भनेर लिएको थियो, अहिले ब्याङ्कले चाहिँ 9% लिएको ब्याज दर चाहिँ बढाएर 16%, 17% आफ्नो मन लाग्दै बढाएको भएर छ। त्यसको विरुद्धमा चाहिँ आन्दोलन हो। यो हाम्रो व्यापारीहरूमा होइन ब्याज दरहरू पनि धेरै महँगो हुन गयो होइन। व्यवसाय एक त अहिले सबै तरलता छ, केही पनि चल्न सकेको छैन होइन। त्यही माथि ब्याङ्कको ब्याजले गर्दाखेरि मान्छे ऋणीहरू चाहिँ उठ्नै नसक्ने अवस्थामा छ कि त्यसको लागि चाहिँ अब राष्ट्र ब्याङ्कसँग हामीले पहिला पनि आन्दोलन गरेका थियौँ। हाम्रो गुनासो सुनिदिनुपर्छ भन्ने हाम्रो चाहिँ मूल नारा त्यही हो। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। महाशिवरात्रिको अवसरमा शनिबार गौशाला क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पुरानो बानेश्वर, रातोपुल, कालोपुल, मित्र पार्क, चावहिल गौरीघाट, तिलगंगा र सिनामंगल क्षेत्रबाट पशुपति क्षेत्र प्रवेशमा रोक लगाइएको हो। पशुपति क्षेत्रमा 20 लाख भन्दा धेरै दर्शनार्थी आउने पशुपति क्षेत्र विकास कोषको प्रक्षेपण अनुसार उक्त क्षेत्रको व्यवस्थापनका लागि सवारी आवत जावत बन्द गरिने भएको हो। ट्राफिक प्रहरी कार्यालयका अनुसार पार्किङको लागि समेत स्थान तोकिएको छ, जसअनुसार श्रीफलचौर, गृहेश्वरी, पशुपति क्षेत्र विकास कोषको कार्यालय, भण्डारखाल, तिलगंगा आँखा अस्पताल अगाडि र बनकानी क्षेत्रमा पार्किङ गर्न सकिनेछ। शनिबारका दिन भएकाले सवारी व्यवस्थापनमा सहज हुने ट्राफिक प्रहरीको अनुमान समेत छ। शनिबार परेको महाशिवरात्रिलाई लक्षित गर्दै पशुपतिनाथ परिसर फूलमाला रंगरोगन बत्तीले झिलिमिली पारिएको छ। हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपतिनाथ मन्दिर क्षेत्र यतिबेला दुलही झैं श्रृंगारिएको छ। एक रिपोर्ट। पशुपतिनाथ क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिका लागि झिलिमिली बनाइएको छ। पशुपतिनाथका विभिन्न क्षेत्रलाई अहिले रंगीचंगी पारिनुका साथै फूल तथा बिजुली बत्तीले सजाइएको छ। मारवाडी समाजको सहकार्यमा पशुपतिनाथ मन्दिर क्षेत्रमा फूलले सजावट गर्ने काम अन्तिम चरणमा पुगेको छ। फागुन 6 गते शनिबार त्रयोदशी तिथिमा पशुपतिनाथमा लाग्ने महाशिवरात्रि मेलाका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको छ भने फूलमालाको श्रृंगार अन्तिम चरणमा पुगेको छ। पशुपति क्षेत्रमा आउने दर्शनार्थी रंगीचंगी सजाइएका फूलमालासँगै फोटो खिच्ने तथा टिकटक बनाउँदै रमाइरहेका छन्। यो एकदम रमाइलो राम्रो होइन, अति राम्रो छ। यो हामीलाई देखेकै थिएनौँ भनौँ न, पहिलो चोटि नै जस्तो भयो। अति सुन्दर लागेको छ, राम्रो लाग्यो। बहुत राम्रोसँग सजाएको छ, स्वागतयोग्य छ, सबैलाई मान्ने छ। मेरो विचारमा त्यही नै लाग्यो। यता केही दर्शनार्थी भने भारतीय फूलमालाको सजावट भन्दा स्वदेशी फूलको नै प्रयोग गरिएमा राम्रो हुने सुझाव दिएका छन्। यसरी शिवरात्रिमा फूलमालाको सजावट भारतीय संस्कृतिले नेपाली मौलिकता ओझेलमा पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्।
यो एकातिर चाहिँ राम्रै तरिका पनि हो, तर अर्कोतिर चाहिँ हाम्रो आफ्नो संस्कृति चाहिँ लोप भइरहेको छ जस्तो पनि लाग्छ मलाई होइन। किनभनेपछि यो चाहिँ भारतीय सिस्टमबाट हाम्रो देश चाहिँ चलेको हो कि जस्तो लाग्छ। किनभने जस्तै अब हाम्रो देशमा चाहिँ भारतीय व्यापार चाहिँ 70% हुन्छ होइन। त्यस कारणले गर्दा पनि त्यो फुल जुन छ नि उतैबाट आयात गरिन्छ। आफ्नो देशको मौलिकपन चाहिँ हराएको जस्तो लाग्छ मलाई चाहिँ होइन। यता भारतबाट आउने श्रद्धालुको संख्या यसपटक विशाल हुने देखिएको छ। शुक्रबार नै भारतीय श्रद्धालुहरू पूजाका विभिन्न सामग्री लिएर पशुपति परिसरमा भेला भइसकेका छन्। कोषले यस वर्ष शिवरात्रिका लागि 80 लाख रुपियाँ विनियोजन गरेको छ भने 20 लाख कोषको मौजदात खाताबाट खर्च हुनेछ। यसबाहेक मन्दिर परिसरमा रहेका पर्खाल र सडकका लागि कोषले 10 लाख रुपियाँ छुट्याएर काम गरिरहेको छ। कोषले साधु सन्त व्यवस्थापनका लागि करिब 10 लाख छुट्याएको छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसरमा फूलमाला र बत्तीले सजावट गर्ने, लाइन व्यवस्थापनका लागि डोरी टाङ्ने, गेट निर्माण गर्ने, साधु सन्तका लागि बसोबास व्यवस्थापन गर्ने लगायतका कार्य अन्तिम चरणमा पुगेको छ। पशुपति क्षेत्र विकास कोषले यस वर्षको शिवरात्रिमा 20 लाख भक्तजनले पशुपतिनाथको प्रत्यक्ष दर्शन गर्ने अनुमान गरेको छ। यस वर्षको शिवरात्रिमा शान्ति सुरक्षा व्यवस्थापनका लागि करिब 1500 नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालित हुनेछन्। मूल मन्दिर परिसरमा नेपाली सेनाले समेत व्यवस्थापनमा सहयोग गर्नेछ। यस्तै 700 स्काउटले पशुपति परिसरमा स्वयंसेवकको रूपमा सहयोग पुर्याउनेछन्। यता शिवरात्रि मेला अवधिभर पशुपति क्षेत्रमा उपत्यका ट्राफिक प्रहरी कार्यालयले 700 ट्राफिक परिचालन गर्ने भएको छ। समाजमा कलिला बालबालिका समेत असुरक्षित बन्दै गएपछि र उनीहरूलाई यौनजन्य क्रियाकलापमा संलग्न हुन बाध्य बनाउने घटना बढ्दै गएपछि बालबालिका तथा किशोरीको सुरक्षालाई सर्वत्र चासो देखाउन थालिएको छ। शहर बजारदेखि ग्रामीण क्षेत्रसम्म बालिकाका साथै किशोरीहरू अपराधिक प्रविधिका मानिसहरूको निशानामा पर्न थालेपछि म्याग्दीमा पनि बालिकाका साथै किशोरीहरूलाई आत्मरक्षा तालिम दिन थालिएको छ। म्याग्दीका सहकर्मी हरिकृष्ण गौतमको यो रिपोर्ट हेरौं। फक्रिँदै गरेका कोपिलाहरूसँगै किशोरावस्थामा प्रवेश गर्दै गरेकाहरूमाथि हुने हिंसालाई न्यूनीकरण गर्ने, कुनै पनि बेला हुने आक्रमणबाट जोगाउन म्याग्दीमा विद्यालय तहमा अध्ययनरत किशोरीहरूलाई लक्षित गरेर आत्मरक्षा सम्बन्धी तालिम सञ्चालन भइरहेको छ। किशोरी शिक्षा अभियान अन्तर्गत माध्यमिक विद्यालयमा अध्ययन गर्ने किशोरीहरूलाई आत्मरक्षाका लागि तालिम दिन थालिएको हो। सामाजिक विकास कार्यालय म्याग्दीको समन्वय तथा आर्थिक सहयोग र एक संकट व्यवस्थापन केन्द्र ओसीएमसी बेनी अस्पताल तथा मिलन म्याग्दीको आयोजनामा उत्तरी म्याग्दीको रघुगंगा गाउँपालिकाको 8वटा विद्यालयका किशोरीहरूलाई आत्मरक्षाको बारेमा तालिम सहित कार्यक्रम गरिएको छ। विद्यार्थीलाई आत्मरक्षा तथा ओसीएमसीको विषयमा सचेतीकरण गराइएको छ। आत्मरक्षा तालिमले किशोरीहरूमाथि हुने हिंसा न्यूनीकरणमा सहयोग पुग्नुका साथै हिंसा भएमा त्यसको प्रतिकार गर्नका लागि आत्मबल वृद्धि हुने अपेक्षा गरिएको छ। आउँदो दिनहरूमा यस विद्यालयमा पनि अझै पनि किशोरीहरूलाई योभन्दा धेरै महिलाहरू किशोरीहरू हिंसामा नपरुन् भन्नका लागि तपाईहरूले अहिलेबाट किशोरीहरूले हामी यस्तो हिंसामा नपर्नु रहेछ भन्ने शिक्षा धेरै मिलन म्याग्दीका सरबाट सिक्यौँ र अझै पनि मैले पनि यस 5 वर्षको कार्यकालमा मैले पनि गाउँपालिकामा गएर यस स्कुलमा र किशोरीहरूलाई पनि हामीले योभन्दा अझै धेरै ज्ञानहरू दिनुपर्दो रहेछ। किशोरी अवस्थामा भोग्नुपर्ने हिंसा र त्यसको प्रतिवाद गर्ने आत्मरक्षा गर्ने तरिका र ओसीएमसीको अवधारणा सहित उपलब्ध सेवा सुविधाहरूको बारेमा समेत जानकारी गराउने गरिएको छ। सुरु त घटना हुनै नदिने हो। यदि घटना भइहाल्यो भने चाहिँ कसरी डिफेन्स गर्ने भन्ने कुराहरू आउँछ यसमा। अब यो कसरी घटना यदि घटिहाल्यो भने चाहिँ हामी कसरी सेभ हुने भनेर चाहिँ
यहाँ थुप्रै स्टेपहरू हुन्छ, तर समयअनुसार कति दिन सकिन्छ भन्ने कुरामा भर पर्छ। विद्यालय तहबाटै लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यले किशोरीहरूलाई लक्षित गरेर आत्मरक्षाको तालिम सञ्चालन गरिएकोमा विद्यार्थी समेत उत्साहित छन्। यो तालिमको चाहिँ हामीलाई धेरै नै आवश्यकता थियो। अब महिला हामी किशोरीहरूलाई चाहिँ धेरै नै हिंसा हुन्थ्यो कि, अनि अब हामीलाई चाहिँ त्यो तालिम चाहिँ निकै महत्त्वपूर्ण नै थियो। हामीले अब उसले हिंसा गर्यो भने केही न केही त हुने के, आफूले केही न केही सुरक्षा त गर्न सकिन्छ नि त, आत्मसुरक्षा केही थाहा थिएन हामीलाई। तर यो तालिमले चाहिँ हामीलाई पूर्ण ज्ञान दिएको छ केही न केही। यो तालिम चाहिँ हाम्रो लाइफमा चाहिँ धेरै नै इम्पोर्टेन्ट थियो। हामीलाई केही जानेको पनि थिएनौँ। हामीले अब हिंसा गरेपछि चुप्प लाग्ने, बस्ने, त्यस्तो हामीले यताउति गर्ने केही हुन्थेन। तर आजको तालिमले चाहिँ हामीलाई धेरै नै उत्कृष्ट गर्यो कि। अब पूर्ण उसमा त छैनौँ, पुरै सबै सिकेको त छैनौँ, तर आजको तालिमले चाहिँ केही ज्ञानहरू आफ्नो सुरक्षा कसरी गर्ने, कसरी अरूलाई सिकाउने भन्ने बारेमा चाहिँ हामीलाई पूर्ण ज्ञान दियो। आगामी दिनहरूमा पनि यस्तै तालिमहरूमा चाहिँ हामीलाई सबैलाई सहभागी गराएर अझै उत्कृष्ट बनाउने, अझै केही हामीले पुरै किशोरहरू महिलाहरूलाई चाहिँ अझै बढी सुरक्षा होस् भन्ने चाहन्छु। रघुगंगा गाउँपालिका भित्र रहेका विभिन्न 10वटा माध्यमिक विद्यालयका कक्षा 7 देखि 12 सम्म अध्ययनरत किशोरीहरूलाई मार्शल आर्ट अन्तर्गत आत्मरक्षाको तालिम दिने लक्ष्य सहित कार्यक्रम सञ्चालन गरिएको हो। लैङ्गिक हिंसा, यौनजन्य दुर्व्यवहार, बलात्कार, जबरजस्ती करणी जस्ता घटनाहरूलाई न्यूनीकरण गर्न, किशोरीहरूमा आत्मबल बढाउने र खेलकुद प्रति उनीहरूको आकर्षण पैदा गर्न तालिमले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। पदमार्ग अर्थात् ट्रेकिङका लागि विश्वकै अनुपम उपहार मानिन्छ राउन्ड अन्नपूर्णलाई। पर्यटन सम्बन्धी विश्व प्रसिद्ध वेब पोर्टलहरूमा पनि चर्चामा रहेको राउन्ड अन्नपूर्णलाई जन्मिएपछि घुम्नै पर्ने या पुग्नै पर्ने ठाउँको रूपमा उल्लेख गर्ने गरिएको छ। यही राउन्ड अन्नपूर्णमा पर्ने पुन हिल विश्वभरका धेरै पर्यटकको प्रिय गन्तव्य बन्दै आएको छ। म्याग्दीबाट सहकर्मी हरिकृष्ण गौतमले तयार पारेको यो रिपोर्ट हेरौं। म्याग्दी जिल्लालाई प्रकृतिको अनुपम उपहारको रूपमा लिइन्छ। प्राकृतिक सौन्दर्यतामा रमाउनका लागि म्याग्दी सुन्दर फूलबारी नै हो। म्याग्दीमा अग्ला चुचुरा, टाकुरा, हरियाली डाँडापाखा, भन्जाङ चौतारी, ताल तलैया, झरना, गुफा, देवालय, मठ मन्दिर लगायत थुप्रै धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरू रहेका छन्। तिनै क्षेत्रहरूमा घुमफिर गरेर रमाउन, पर्यटकीय क्षेत्रहरूको भ्रमण तथा अवलोकन गर्नका लागि पर्यटकहरू म्याग्दीका विभिन्न ठाउँमा पुगेर रम्दै आएका छन्। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घार स्थित रहेको पर्यटकीय क्षेत्र घोरेपानी र पुनहिल पनि एक हो। यो क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ। जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य मानिने पुनहिल घोरेपानी विश्वमा चर्चित राउन्ड अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्दछ। यो क्षेत्रमा पर्यटकहरूका लागि आवश्यक पर्ने सबै खाले सुविधाहरू उपलब्ध भएपछि पर्यटकको आकर्षण थपिँदै गएको हो। राम्रो लाग्यो। हामी इटरी मोटो यो डाको, अनि हामी यो उल्लेरीबाट माथि घोरेपानी चढ्यौँ हिजो, अनि आज चाहिँ राति 5 बजीतिर हिँडेको यो पुनिलको लागि। विदिन एन आवर हामी माथि आयौँ, अनि एकदमै राम्रो लाग्यो। एकदम चिसो रहेछ, -1-2 हुन्छ भनेर भनेको थियो, -8 पुगेछ, अनि सबै बर्फहरू जमिसकेको रहेछ। सो या इट वाज गुड एक्सपिरियन्स। समुद्री सतहदेखि 2874 मिटरको उचाइमा घोरेपानी अवस्थित छ भने घोरेपानी भन्दा माथि 3210 मिटरको उचाइमा पुनहिल पर्दछ। पुनहिलमा पुगेर रमाउन पाउँदा त्यहाँ पुग्ने जो कोही वा पर्यटकहरूले स्वर्गीय आनन्दको अनुभूति गर्छन्। पदमार्गको दायाँ र बायाँ ढकमक्कै फुल्ने लालीगुराँस, ढुङ्गाको सिडी चिनेर बनाइएको पदमार्ग, घोरेपानी र पुनहिलबाट देखिने मनोरम हिम श्रृङ्खला, चराचुरुङ्गी तथा जंगली जनावरको आवाज एवं बिहान र बेलुकाको सूर्योदय तथा सूर्यास्तको दृश्यले मन रोमाञ्चित बनाउने गरेको छ। अहिले शिशिर ऋतुको याम चलिरहेको हुँदा मौसम चिसो छ भने पुनहिलबाट देखिने हिमालहरू दिल खोलेर मुस्काइरहेका छन्।
पुष माघमा पर्ने सेताम्य हिउँ अनि फागुनदेखि जेठसम्मै यहाँको वन जंगलमा ढकमक्क फुल्ने लालीगुराँसले पर्यटकलाई खुब लोभ्याउने गरेको छ। हिउँ खेल्न र लालीगुराँससँगै फोटो खिचाउन पर्यटकहरू निकै लालायित हुन्छन्। मगर समुदायको बसोबास रहेको घोरेपानीमा उनीहरूको कला, संस्कृति र वेशभूषाको अध्ययन गर्न पाइनुका साथै लोकल खानाको स्वाद चाख्न पाउनु र तरेली परेका डाँडा काँडाको सुन्दरतालाई निहाल्न पाउनु यहाँको थप विशेषता र आकर्षण हो। पुनहिलबाट संसारको 7औं अग्लो चुचुरो धौलागिरी, 10औं अग्लो चुचुरो अन्नपूर्ण सहित माछापुच्छ्रे, नीलगिरी, मानपाथी लगायत दर्जन बढी हिमाल, ग्रामीण सुन्दरता, हरियाली वनजंगल सहित लालीगुराँस, बिहानको सूर्योदय र बेलुकाको सूर्यास्त लगायतको दृश्यलाई आँखा नअगाउन्जेलसम्म चियाउन पाइन्छ। घोरेपानीमा पर्यटक लक्षित साना ठूला गरेर 22 वटा सुविधा सम्पन्न होटलहरू खुलेका छन्। बेलुका घोरेपानी बास बसेर बिहान सबेर उठेपछि उकालो यात्रा गरी पुनहिलमा पुगेर रमाउन सकिन्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। कीर्तिपुरमा एकपछि अर्को ठूलो स्कोर पछ्याएर विजय हात पार्ने क्रममा नेपाली क्रिकेट टोलीले शुक्रबार पनि सफलताको यस्तै कथा दोहोर्याएको छ। विवाद र बदनामीका बीच गुज्रिरहेको नेपाली क्रिकेटलाई उठाउने क्रममा नेपाली खेलाडीहरूले फेरि एकपटक लोभलाग्दो प्रदर्शन गर्दा स्कटल्याण्डमाथि 3 विकेटको शानदार जित हात पारेको छ। एक रिपोर्ट। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको अर्धशतकीय योगदानमा नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा शुक्रबार स्कटल्याण्ड विरुद्ध आईसीसी विश्वकप लिग 2 मा 3 विकेटको विजय दर्ता गरेको हो। 275 रनको विजय लक्ष्य पाएको नेपालले 18 बल अगाडि नै आफ्नो लक्ष्य पूरा गरेर नेपाली क्रिकेट प्रेमीका लागि विश्वासको अर्को आधार खडा गरेका छन्। लिग 2 मा नेपालको यो लगातार दोस्रो जित हात पार्दा नेपालले स्कटल्याण्डलाई अहिलेसम्म मात्र दोस्रो पटक हराउन सफल भएको छ। कुशल र दिपेन्द्रले 6औं विकेटमा 100 रनको साझेदारी गर्दा नेपालले आफ्नो लक्ष्य पूरा गरेको हो। कुशलले 67 बलको सामना गर्दै 9 चौका र 4 छक्का प्रहार गरी 81 रनको योगदान गरे। उनले गुलसन झासँग 7औं विकेटमा 43 रनको साझेदारी गरेका थिए। दिपेन्द्र 85 रन बनाई मैदानमा अविजित रहे। उनले 116 बलको सामना गर्दै 8 चौका र 1 छक्का प्रहार गरे। गुलसनले 28 बल खेलेर 1 चौका प्रहार गरी 27 रन बनाएका थिए। दिपेन्द्रले सोमपालसँग 8औं विकेटमा 55 रनको अभिजित साझेदारी गर्दा विजयी चौका प्रहार गरेका सोमपालले 32 बलको सामना गरेर 3 चौका प्रहार गर्दै टोलीका लागि 24 रन जोडेका थिए। क्रिस सोलको पहिलो ओभरमा कुशल भुर्तेलले 4 चौका सहित 23 रन जोडे पनि नेपाली टोलीले प्रारम्भिक विकेट जोगाउन सकेन। सोलले भुर्तेल, ज्ञानेन्द्र मल्ललाई 4 र आशिफ शेखलाई 9 रनमा आउट गरेका थिए। यस्तै रोहित 6 र सन्दीप जोरा 5 रनमा आउट भएपछि नेपालले 11 ओभरमा 77 रन बनाउँदा 5 विकेट गुमाएपछि ठूलो दबावमा परेको थियो। यसअघि पहिलो ब्याटिङ गर्दै माइकल लिस्कलले अभिजित 107 रन बनाएपछि टस हारेर ब्याटिङमा आएको स्कटल्याण्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाई 274 रन बनाएको थियो। आफ्नो खेल जीवनको पहिलो शतक हान्ने क्रममा लिस्कले 79 बलमै शतक पूरा गरेका थिए। स्कटल्याण्डका ब्याट्सम्यानमाथि नेपाली स्पिनर हावी भएका थिए। कुशलले दुवै ओपनर क्रिस्टोफर म्याकब्रिज र कप्तान रिजी बेरिङटनलाई पेभिलियन फकाउँदा त्यसमा सन्दीप लामिछानेले 10 ओभरमा 27 रन खर्चेर 3 विकेट लिए। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नामिबियामाथि जित हात पारेर स्कटल्याण्डले विश्वकप लिग 2 को उपाधि जितिसकेको छ। नेपाल 26 खेलमा 22 अंक जोडी 7 राष्ट्र सहभागी लिग 2 को अंक तालिकामा 6औं स्थानमा छ। नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन अझै 10 मध्येको 7 खेल जित्नुपर्नेछ। सन्दीपसँग हात मिलाउन अस्वीकार। खेल सकिएपछि स्कटल्याण्डका खेलाडीले नेपाली क्रिकेटर सन्दीप लामिछानेसँग हात मिलाउन अस्वीकार गरेका छन्। स्कटिश टोली नेपाल आउनु अघि नै सन्दीपको विषयमा आफूहरू संवेदनशील रहेको भन्दै स्कटिश क्रिकेट संघले एक विज्ञप्ति नै जारी गरेको थियो। नेपालसँग पराजित भएपछि स्कटल्याण्डका खेलाडीले नेपालका अन्य खेलाडीसँग हात मिलाए पनि लामिछानेसँग भने हात मिलाएनन्। 4 सट्टेबाज पक्राउ।
यसैबीच क्रिकेटमा सट्टेबाजी गराएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। अनलाइन बेटिङ गराएको आरोपमा काठमाडौँ प्रहरी र केन्द्रीय अनुसन्धान ब्यूरोले अभियुक्तहरूलाई त्रिवी क्रिकेट मैदान कीर्तिपुर क्षेत्रबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरीले 3 जना शंकास्पदलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। यस्तै ब्यूरोले पनि कीर्तिपुर स्थित खेल मैदान नजिकैबाट बेटिङ गरेको आरोपमा 1 जनालाई पक्राउ गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा शुक्रबार आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपाल र स्कटल्याण्ड बीच खेल भएको थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।